हवस्त धन्यवाद। नागरिकता विधेयक विरुद्धको सङ्घर्ष समन्वय समिति यस्तो खतरनाक नाम राख्नुको कारण? अनि यो चाहिँ अब एउटा नागरिकता भनेको चाहिँ राष्ट्रियतासँग गहिरोसँग जोडिएको विषय, अनि यो विषय नै आफै ज्वलन्त छ। ज्वलन्त विषयको अभिव्यक्ति त किनभने नारा चाहिँ समग्र सङ्घर्षको सूत्रात्मक अभिव्यक्ति भन्ने चाहिँ राजनीतिशास्त्रमा परिभाषा हुन्छ। त्यो यस्तो सूत्र हो जसले चाहिँ त्यो आन्दोलनको समग्रतालाई चाहिँ अभिव्यक्ति गर्छ र प्रदर्शित गर्छ। स्वभावत यो एउटा ज्वलन्त राष्ट्रिय विषय भएको हुनाले त्यसले एउटा गहिरो अर्थ र महत्त्व राख्ने गरी सूत्र देखाउनु, यदि देखाएको जस्तो पत्रकार साथीहरूलाई लागेको छ भने मेरो विचारमा त्यो हामीले एकदम ठिक गरेको भन्ने ठहर्छ। अब छवटा पार्टी र संस्थाहरू आबद्ध भएर यो समिति तपाईँहरूले गठन गर्नुभएको छ होइन, यदि छवटा यो संस्था र पार्टीहरू संलग्न हुनुपर्ने आवश्यकता चाहिँ यो नागरिकता संशोधन विधेयकमा त्यस्तो अप्ठ्यारो अवस्था छ र सरकारले भनेको नसुन्ने होइन? अब सरकार त यो नागरिकता विषय विरुद्धको जनमत लिएर त्यहाँ गएको दलको छ अहिले। अब ऊ नै नागरिकता संशोधनमा चाहिँ किन यसरी लिट्टी कसेर लागिराखेको छ हामीले बुझिराखेका छैनौँ। यसमा छ सङ्गठन र दलहरू मात्रै आबद्ध छन् भने त्यो एकदम कम्ती हो, किनभने त्यसमा सबै राजनीतिक दल र तिनका प्रतिनिधिहरू अथवा स्वार्थ समूहहरू आबद्ध हुनु त्यो अपेक्षित थियो। किनभने राष्ट्रियता र राष्ट्र भनेको त कुनै अमुकको मात्रै त होइन नि, किनभने न त यो नागरिकताको प्रश्न नै अमुक जाति समूह अथवा नागरिक विरुद्ध चाहिँ लक्षित छ। जो यो देशका चाहिँ मौलिक नागरिकहरू हुन् उनीहरूले नागरिकता पाउनुपर्छ भन्ने कुरामा कहिले पनि विवाद थिएन र अहिले पनि छैन। तर कल्पित रूपमा यो एउटा विषयलाई हौवा बनाएर मानु नेपालमा अमुक मानिसले चाहिँ नागरिकतै पाउँदैनन् र अमुकले मात्रै चाहिँ नागरिकता पाउँछन् भने जस्तो गरेर जुन किसिमको दुष्प्रचार गरिएको छ त्यो दुष्प्रयास प्रचारलाई निस्तेज गराउनको लागि त अधिकतम संस्था र सङ्गठन आबद्ध हुनु अपेक्षित थियो। त्यो हिसाबले पनि यति संस्थाको नामहरू त्यहाँ आइरहेको छ। अब हरेक आन्दोलनको पछाडि यो कट अफ इयरलाई सार्ने जो प्रक्रिया छ यसको बारेमा म डाक्टर साहबसँग एकछिनपछि कुरा गरौँला होइन, तर अहिले सुरुमा मैले बुझ्न खोजेको कुरा के भन्दाखेरि बाबुको नाम आवश्यक नरहने भनेर जो कुरा उठाइरहेका छन् होइन महिलावादीहरूले, केही महिलावादीहरूले चाहिँ यसैमा पनि विरोध जनाइरहेका छन्। अब यो कुराले चाहिँ के असर पार्छ यो नागरिकता विधेयकमा? अब यो विचारको भिन्नताको कुरा पनि भयो र यो प्रश्नलाई हेर्ने दृष्टिकोणको प्रश्न पनि भयो यहाँ। अब विचार र दृष्टिकोण बेग्लै भएपछि त कुनै पनि विषयमा बेग्लै अभिमत आउनु त अस्वाभाविक होइन। जसरी अहिले हामीले छवटा राजनीतिक दलको मात्रै यहाँ कुरा गऱ्यौँ र के भन्यौँ भने सबै दलहरू यसमा चाहिँ आबद्ध हुनु अपेक्षित थियो। त्यति हुँदाहुँदै पनि केही दल यसमा संलग्न भए, केही दल यसमा संलग्न भएनन्, केही दलको यसमा नैतिक भौतिक समर्थन छ, केही दलहरू त वस्तु त हाम्रो विरुद्धमा नै नागरिकता लिएर त्यहाँ पुगिराखेका छन् भने चाहिँ बाबुको ठेगाना पत्ता नलागेको व्यक्तिलाई नागरिकता दिनु कतिको सहज स्वाभाविक अथवा दिनै पर्ने किन दिनु नपर्ने भन्ने दुईवटा अहम प्रश्नहरू यहाँ छन्। यसमा पनि जवाबदेहीपूर्ण तरिकाले डिबेट भएमा अप्ठ्यारो केही पनि छैन, तर बाबु नभएकै कारणले नेपाली माटोमा जन्मिएको बच्चाले नागरिकता नपाउनु भनेको त मैले देख्दाखेरि पनि विचारणीय नै हुन्छ। तर यो नागरिकता भनेको चाहिँ राष्ट्रियतासँग जोडिएको प्रश्न भएको हुनाले, किनभने सबै नेपालीको भाग्य र भविष्यसँग जोडिएको कुरा हुन्छ, यो दीर्घकालीन असर र महत्त्वको यो विषय भएको हुनाले यसलाई चाहिँ हामीले गम्भीर रूपमा लिनु स्वाभाविकै पनि हो। त्यसकारण सबैले आम सहमति के गर्दा प्राप्त गर्न सकिन्छ भन्ने ठाउँमा बहसलाई ल्याउनु अहिलेको सन्दर्भमा उपयुक्त हुन्छ। मलाई लाग्छ यसमा पनि विवाद गरेर जानु, हरेक कुरामा नेपालीहरू चाहिँ विवादितै हुनुपर्ने, राजनीतिमा विवादितै हुनुपर्ने, आर्थिकमा विवादितै हुनुपर्ने, धर्ममा विवादितै हुनुपर्ने, नागरिकतामा विवादितै हुनुपर्ने, यसलाई चाहिँ नतोड्नाले पनि यो विषय यसरी आएको हो कि जस्तो म सोध्छु। विदेशी स्रोतहरूको हावाला दिँदै लगभग झन्डै 40 लाख विदेशीहरूले नेपाली नागरिकता लिएका छन् भनेर हामी कुरा उठिरहेको छ। तपाईँहरूले चाहिँ अधिकार सम्पन्न उच्च स्तरीय न्यायिक छानबिन आयोग गठनको माग पनि गरिराख्नु भएको छ। अर्कोतिर जन्मकै आधारमा नागरिकता बाँड्ने यो संशोधन पनि हुने तयारीमा छ। अब आफ्नो कुरा सुनवाई हुन्छ जस्तो लाग्छ। अब अहिलेको जो दुई तिहाई सरकार छ उसले त नागरिकको आवाजहरू कुल्चेर पनि अगाडि जान सक्ने हैसियत राख्छ,
त्यसकारण उसले यस्तो गर्ला कि भनेर हामीले नागरिक जागरणका लागि यो सब गरिराखेका छौँ। मूलभूत कुरा चाहिँ के भने इतिहासमा सबैले आआफ्नो स्थान र ठाउँ कहाँ हो भनेर देखाउने यो एउटा सङ्गीन क्षणमा नेपाल राष्ट्र उभिएको छ। यदि यो कुरा चाहिँ पारित भएर गयो र भोलि नेपाली राष्ट्रियतामा यसले गम्भीर दीर्घकालीन असर पार्यो भने निश्चय नै ती दलहरू चाहिँ भोलि दण्डभागी हुनेछन् र जनताको नजरमा तिनीहरू गिर्नेछन्। त्यसकारण म के सचेत गराउन चाहन्छु भने उनीहरूले विषयको यस गम्भीरतालाई हृदयङ्गम गरून् र जो वास्तविक नेपाली नागरिकहरू हुन् तिनले योभन्दा पनि सजिलो विधिद्वारा नागरिकता पाउन्। त्यसमा हाम्रो शुभकामना मात्रै छैन, साथ सहयोग पनि छ। तर जसले यो नागरिकता पाउने हैसियत राख्दैनन् र कृत्रिम तौरले नागरिकताको माध्यमबाट नेपालको राष्ट्रियतामा हस्तक्षेप गर्ने दुराशयले यो निर्णय प्रक्रियामा नै असर पार्ने जुन खेल खेलिराखेको छ त्यो कुरालाई चाहिँ नेपालका राजनीतिक दलहरूले तुरुन्त बुझ्नुपर्छ, बुझ्दैनन् भने हामीहरूले बुझाउनुपर्छ भन्ने अभिप्राय मात्रै हामी व्यक्त गर्न सक्छौँ। त्योभन्दा बढी त अब यसमा शक्ति प्रयोग गर्न सक्ने हैसियत हामीसँग हुँदैन, शक्ति उनीहरूसँग छ, वैधता पनि उनीहरूसँग छ। त्यसकारण त्यसलाई दुरुपयोग नहुने गरी नेपाल राष्ट्र र राष्ट्रियतालाई सोचेर काम गरून् भन्ने शुभकामना बाहेक अहिले हामीसँग अर्को हतियार छैन। अब यो नागरिकता संशोधन विधेयक पास भयो भने नेपाल नै रहँदैन भन्ने कुराहरू यो सङ्घर्ष सम्मेलन समितिका केही सदस्यले कुरा उठाइराख्नु भएको छ। के समस्या त्यति जटिल हो र यो नागरिकता संशोधन विधेयक जस्तो यसमा चाहिँ के छ भने जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको प्रश्न भन्ने एउटा अहम प्रश्न अहिलेको संविधानले नै अपेक्षा गर्छ। अझ यसमा जनसङ्ख्याकै आधारमा निर्वाचन क्षेत्रहरू निर्दिष्ट हुनुपर्छ र सोही आधारमा प्रतिनिधित्व प्रतिबिम्बन हुनुपर्छ भन्ने कुरा पनि ज्वलन्त रूपमा छ। हामी के भनिरहेछौँ भने भूगोल पनि त्यतिकै महत्त्वपूर्ण प्रश्न हुन्छ, भूगोललाई पनि उपेक्षा गर्न सकिँदैन। तिनवटा भूगोलबाट हाम्रो देश बनेको छ, भूगोलको पनि समुचित र समानुपातिक प्रतिनिधित्व त्यहाँ हुनुपर्छ भन्ने हाम्रो कुरा छ। त्यसलाई छोडेर यो विधिबाट नागरिकता दिने अनि जनसङ्ख्याको अनुपातको आधारमा निर्वाचन क्षेत्र तोक्ने अनि त्यही आधारमा प्रतिनिधित्व हुने हो भने त स्वतः प्रभाव पार्ने भइगयो नि त यहाँ त। त्यसकारण हामी जनसङ्ख्याको आधारमा मात्रै निर्वाचन क्षेत्र तोक्ने र प्रतिनिधित्वको प्रणाली सुनिश्चित गराउने कुरामा हामीहरू सहमत छैनौँ। सँगसँगै भूगोललाई पनि एउटा आधार मानेर समष्टिमा नेपाली जनको प्रतिनिधित्वको प्रतिबिम्बन हुने खालको व्यवस्थाको लागि हामी आवाज दिइराखेका छौँ। अब हामी आशा गर्छौँ नेतृत्ववर्गले यो गम्भीरतालाई हृदयङ्गम गर्छ। ठिक छ, जो अमुक जनसङ्ख्याको कुरा छ, उपेक्षाको केही कुरा भइराखेको छ भने समानुपातिक समावेशी सिद्धान्तका आधारमा प्रतिनिधित्वको प्रतिबिम्बन हुनुपर्छ भन्ने कुरामा हाम्रो दुई मत छैन, किनभने यो देश जम्मैको हो। कुनै पनि आधारमा कुनै पनि जनसङ्ख्याले चाहिँ विभेदित हुनु हुँदैन भन्ने कुरामा हामीहरू उहाँहरूसँग नै छौँ। तर जनसङ्ख्या मात्रै चाहिँ निर्वाचन प्रतिनिधित्वको आधार हुनुपर्छ भन्ने कुरामा हाम्रो सहमति हुन सक्दैन, छैन। अब यो नागरिकता संशोधन विधेयकमा रहेका राष्ट्रघाती प्रावधानहरू भनेर तपाईँहरूले उल्लेख गर्नुभएको छ, होइन, आम नागरिकलाई भनिदिनुहोस् त के छ राष्ट्रघाती? अब यसमा त जुन कट अफ इयरको कुरा नै छ, महत्त्वपूर्ण कुरा त्यही नै छ, किनभने हरेक परिवर्तन पछाडि त्यसलाई कट अफ इयर मान्दै यहाँसम्म आइएको छ। जस्तो 46-47 कट अफ इयर मानियो, 62-63 कट अफ इयर मान्यो, अब त 72 पनि कट अफ इयर मान्ने भन्ने कुरा छ। यसरी त हुँदैन नि। फेरि जो चाहिँ अङ्गीकृत आधारमा चाहिँ नागरिकता प्राप्त व्यक्ति छ, तत्काल चाहिँ उसले वंशजको आधारमा नागरिकता पाउने कुरा माग आइराखेको छ। संसारभरि यो अभ्यास कस्तो छ, अन्यत्र मुलुकमा कस्तो छ, यो कुरालाई उपेक्षा गरेर नागरिकताको क्लेम भइराखेको छ। यहाँ दुई नम्बर तिनमा चाहिँ जो वैवाहिक सम्बन्धबाट आएका दिदीबहिनीहरू हुन्छन् उनीहरूलाई पनि निश्चित इयर पुरा नगरिकन इभन ब्रिटिस प्रिन्सेसलाई पनि यो अधिकार हुँदो रहेछ। जस्तो अहिले ब्रिटिस प्रिन्सेस चाहिँ युएसबाट बिहा गरेर ब्रिटेनमा आइराखेकी छन्, 7 उनले नागरिकता पाउने स्थिति हुँदो रहेछ। हाम्रो देश यति उदार हुनुको कारण चाहिँ अब त्यही कुरा म भन्दै थिएँ, लगायतका विषयहरू चाहिँ हाम्रो विचारमा आपत्तिजनक छन्। अब यही कुरामा हामीलाई जिज्ञासा छ कि किन नागरिकतामा यति खुकुलो हुनको लागि नेपालका राजनीतिक दलहरू उतारु छन्। हामीले यही उत्तरको खोजीको लागि यो अभियान गरिरहेछौँ। जस्तो उदाहरणको लागि अहिले गृहमन्त्री चाहिँ रामबहादुर थापा बादल छन्। यो नागरिकता संशोधन सम्बन्धी जो विधेयक छ, यो विधेयकमा चाहिँ उपप्रधान तथा गृह रक्षा मन्त्री भनिकन ईश्वर पोखरेलले सही गरिराखेको छ। हाम्रो प्रतिनिधिमण्डल परराष्ट्र मन्त्री भेटा पनि गयो,
रक्षा मन्त्री भए ठाउँमा पनि गयो उहाँहरू के जवाफ दिनुहुन्छ भने यो कुरा हामीलाई थाहै छैन साथीहरूले सही गर भनिदिनु भयो हामीले सही गरिदिउँ यसको विषयवस्तु के छ भन्ने कुरा त हामीलाई नै थाहा छैन भनिरहेछ आफूलाई थाहै नभएको विषयलाई विधेयकको रूपमा प्रस्तुत गर्ने गर्नै पर्ने बाध्यता यो नेतृत्ववर्गमा कहाँबाट आइराखेको छ प्लस यस्तै विषयलाई विषय बनाएर केपी ओली त दुई तिहाईको मतले त्यहाँ पुगिरहनु भएको छ अब उहाँ आफै यो विषयलाई अहिले चाहिँ जोडतोडका साथ चाहिँ अगाडि बढाउन चाहिँ उतारी भइरहनु भएको छ के यस्तो विषय पर्यो जो उहाँ यो गर्नको लागि चाहिँ उतारु र बाध्य हुनुहुन्छ यो प्रश्नको खोजी आम नागरिकले गरून् भनेर नै वास्तवमा हामीले यस्तो कार्यक्रम गरिरहेछौँ उनीहरूका कार्यकर्ताहरू पनि नेपाल र नेपालीको विषयमा यति बढी उदासीन हुने हुन् भन्ने कुरा त हामी सोच्दैनौँ तर उनीहरू आज उनीहरू पनि चुप छन् जस्तो पशुपति शर्माको गीतलाई मैले यहीँनेरि साथ दिएको थिएँ कि कार्यकर्ताहरू नचाहिने कुरामा कुकुर जस्तो भुक्छन् चाहिने कुरामा चाहिँ बोल्दै बोल्दैनन् भन्ने अभिप्राय हो त्यो गीतको कार्यकर्ता हो भने त स्वाभिमानी हुन्छ र उसले बोल्नुपर्ने कुरामा बोल्नै पर्छ बोल्नु नपर्ने कुरामा किन बोलिरहनु पर्छ उसले त्यसकारण बोल्ने कुरामा आम कार्यकर्ताहरू सचेत कार्यकर्ताहरू र पार्टीमा आबद्ध आम जनसङ्ख्या चाहिँ आकर्षित भइराखेको छैन बोलिराखेको छैन त्यसकारण घचघच्याउने अभिप्रायबाट पनि हामी यहाँ आइराखेका छौँ र फेरि आह्वान गर्छौँ हामी तपाईँहरू यो विधेयक पढ्नुहोस् यसका अन्तर्विस्तहरू हेर्नुहोस् यसले पार्न सक्ने दीर्घकालीन र गम्भीर असरका विषयहरू के हुन सक्छन् कुन बुँदामा कसरी कुन चाहिँ नागरिकले नागरिकताबाट वञ्चित हुनुपर्ने स्थिति कहाँ छ के छ अहिलेको संविधानले त्यो व्यवधान कहाँ कसरी हालिराखेको छ किनभने सही अर्थमा उनीहरू नागरिकताबाट वञ्चित हुने स्थिति त्यहाँ छ भने त हामी पनि उनीहरूको पक्षमा उभिनेपट्टि छौँ तर यदि कोही अङ्गीकृत नागरिकताको मात्रै हैसियत राख्छ भने किन उसलाई आजै वंशजको नागरिकता दिनु पर्यो वैवाहिक सम्बन्ध भएर आएकी कोही महिला छिन् भनेदेखि उनलाई आजै किन नागरिकता दिनु पर्यो र चाहिँ बाबु पत्ता नलागेको व्यक्तिलाई नागरिकता दिनको लागि विभिन्न व्यवधानहरू छन् भने खोजी किन नागरिकता दिनु पर्यो कुनै अर्को कागज दिएर पनि यो समस्याको समाधान गर्न सकिन्छ कि ग्रिन कार्ड दिइराखेको छ अमेरिकाले अब त्यस्तै किसिमको पिआर दिइराखेको छ अस्ट्रेलियाले त्यस्तै किसिमको विधि चाहिँ युकेमा पनि छ भारतमा रासन कार्डको सिस्टम छ श्रीलङ्कामा व्यवधानहरू छन् मालदिप्समा व्यवधानहरू छन् पाकिस्तानमा व्यवधानहरू छन् अनि हाम्रैमा चाहिँ यो पानी खन्या जस्तो नागरिकता दिनुपर्ने त्यस्तो के कारण पर्यो त्यस्तो केही छ भने उहाँहरूले हामीलाई पनि कन्भिन्स गर्नुभए हुन्छ तर हामी पनि नागरिक नागरिकको बिचमा चाहिँ विभेद र दुराशय प्रकट गर्ने गरी अमुक नागरिकले नागरिकता पाउनै हुँदैन भन्ने कुरा त हाम्रो पनि त होइन किन पाउनु हुँदैन कसैले पनि नागरिकता तर जसले जे पाउनुपर्ने हो त्यो मात्रै पाउनुपर्छ र राज्यले दिने खालको नियम पनि बनाउनुपर्छ भन्ने हदसम्म मात्रै हाम्रो मनसाय छ टाढा त हामी पनि जानेपट्टि त छैनौँ नि जम्मैले यो कुरालाई मैले लेख्दा हृदयङ्गम गर्नै पर्छ सत्ता पक्षका केही देशभक्त नेताहरू पनि छन् होइन यो नागरिकता संशोधन विधेयक देशको लागि एकदमै घातक छ हामी केही गर्न सक्दैनौँ तपाईँहरू नै आन्दोलन गरेर यसलाई रोक्नतिर उन्मुख हुनुहोस् भनेर पनि आफ्नो होइन कुराहरू राखिराख्नु भएको छ अफ द रेकर्ड है अब यो के र कसको प्रेसर छ जस्तो लाग्छ एकदम सिधा भन्नु होइन सिधा भन्नु पर्दाखेरि चाहिँ नेपालमा खास गरिकन तिब्बत तर्फबाट आएका यो शरणार्थी नागरिकहरू उनीहरूको नागरिकताको प्रश्न र सहज रूपमा उनीहरूले तेस्रो मुलुकमा जानसम्म पाउनुपर्छ भन्ने कुरामा अमेरिकाको ठुलो चासो देखिन्छ पहिलो त यो पनि हुनुपर्छ भन्ने एउटा त्यो लाग्छ अर्को दक्षिणतिर हाम्रो सिमाना खुल्ला छ र विभिन्न रूपले चाहिँ दक्षिणतिरको नागरिकता सहज हुनुपर्छ भन्ने अभिप्राय दक्षिणका मित्रहरूको पनि देखिन्छ अब शरणार्थीको रूपमा त अब म्यानमारको नागरिक पनि छ यहाँ बङ्गलादेशको नागरिक पनि छ यहाँसम्म कि केन्यासम्मको नागरिक पनि छ भन्ने छ यहाँ त यो केही नभए 7-8 मुलुकहरूका त औपचारिक शरणार्थीहरू यहाँ छन् भन्ने छ अब भुटानको कुरा त हामी भोगि नै रहेका छौँ अब भुटानको समस्या लगभग थर्ड वर्ल्ड कन्ट्री सेटलमेन्टको पोलिसी अन्त युएनएससिआरको यो शरणार्थी सेटलमेन्ट सम्बन्धी नियमअनुसार 82,000 जतिले सेटलमेन्ट पाइरहेछन् अझै पनि 20-22,000 भुटानी नागरिकहरू यहीँ छन् तर यो समाधान नहुँदै फेरि रोहिङ्गाको समस्या आउला जस्तो छ त समग्रमा नै नेपाललाई एउटा चाहिँ एउटा डस्टबिन बनाउने र शक्ति राष्ट्रहरू र स्वार्थ राष्ट्रहरूले चाहिँ नेपालको सामरिकतालाई दुरुपयोग गर्ने दुराशय समेत नागरिकताको मुखौटोबाट आएको हो कि जस्तो हाम्रो अनुमान छ अब नेतृत्वले यो कुरालाई किन त्यसरी गम्भीर रूपमा लिइराखेको छैन त्यो चाहिँ हामी आफै पनि खोजी गरिरहेछौँ विधेयक
इन्डो पेसिफिक स्ट्राटेजीसँग कतिको जोडिएको छ जस्तो लाग्छ? अब त्यसरी त अब सबै विषयलाई त्यति हामीले हल्का बनायौँ भने हाम्रो विषय फेरि फितलो भएर जाला। हरेकमा चाहिँ त्यसरी जोड्नु उपयुक्त हुँदैन। तर सामरिक राष्ट्रहरूले चाहिँ सामरिक महत्त्वलाई मध्यनजरमा राखेकै हुन्छन्। जस्तो अब अहिले चाहिँ अमेरिकी सिनेटले पनि नेपालमाथि के प्रेसर हालिराखेको छ भनेदेखि टिबेटियन क्वेसनमा चाहिँ तिमीले लिबरल हुनुपर्छ, त्यसपछि मात्रै तिमीहरूले भने जस्तो चाहिँ आर्थिक सहयोग पाउँछौ, त्यसले खुल्लो खुल्ला भनिरहेछ। यो विधिबाट चाहिँ उसले आफ्नो स्वार्थहरू इम्पोज गर्न खोज्नु त उसको नीतिभित्रकै कुरा देखिन्छ। तर सबैमा यही कुरा जोडिएको छ भनियो भने फेरि हाम्रो विषय फितलो हुनसक्छ, त्यति हल्का टिप्पणी हामीले गर्नु हुँदैन। नागरिकता संशोधन विधेयक, त्यसो भनेपछि सबैभन्दा बढी रूपमा हेर्दाखेरि हाम्रो दक्षिणी शक्ति नै हाबी छ जस्तो लाग्यो हो हजुरलाई? होइन, अब यसमा दुईवटा कुरा छ। एक चाहिँ नेपालको सबै परिवर्तनमा र यहाँको सत्ता संरचनामा दक्षिणी इसाराले चाहिँ ठुलो काम गर्छ भन्ने वास्तविकता हाम्रो अगाडि छ। हामीले चाहिँ मैले त्यो समय सीमा नै दिने गरेको छु। राजा रणबहादुरको समय भनेको इस्वी 1801-1804 हुने त्यहाँ थिए। त्यो अवधिदेखि नेपालका राजनीतिक नेताहरू भारतको शरणमा जाने एउटा प्रणाली सुरु भयो। त्यसपछि कम्युनिस्ट पार्टी त्यहीँ जन्मियो, काङ्ग्रेस पार्टी त्यहीँ जन्मियो, सुवर्ण शमशेरको पार्टी त्यहीँ जन्मियो। 46-47 सालको परिवर्तनमा त्यही शक्ति निर्णायक भयो। 63 सालको जनआन्दोलनमा त्यही शक्ति निर्णायक भयो। माओवादीको त सृष्टि र परिचालन नै त्यहीँबाट भयो भन्ने कुरा छ। अब त्यसको ठुलो असर नेपालको राजनीतिक संरचनामा छ। अब जब उसको त्यत्रो लगानी छ भने उसको पनि त केही अपेक्षा हुन्छ। त्यो अपेक्षा त्यसले गर्नु अस्वाभाविक होइन। प्लस हाम्रो खुला सिमाना भएको हुनाले र उसको विस्फोटक जनसङ्ख्या भएको हुनाले 5 करोड जनसङ्ख्या त भारतको चाहिँ भिखमङ्गाहरूको समूह छ भन्ने छ। हामी पो हामी गरिब छौँ भन्छौँ, तर यथार्थमा भारत पनि कुनै धनी मुलुक छैन र विकासोन्मुख मुलुकको रूपमा नै त्यो रहेको छ। र बेरोजगारको दृष्टिकोणले त्यो अत्यन्त विस्फोटक अवस्थामा छ। संसारबाट जति पनि रेमिटान्स नेपालले ल्याउँछ त्यसको आधी त हामी यहाँबाट भारत पठाउँछौँ। त्यो हिसाबले हामी कन्ट्रिब्युटिङ पनि छौँ भारतप्रति। त त्यसैको सेरोफेरोमा चाहिँ नेपालको नागरिकता विषयलाई पनि आफ्नो हातमा लिने र जनसाङ्खिक हस्तक्षेपद्वारा नेपालको राजनीति मात्रै होइन कि यहाँको भूअखण्डता र सार्वभौमिकतामा नै दखलअन्दाज गर्न सक्ने दुराशय उसको बुझेर नै हामीले यो आज दिँदै आएका छौँ। दुर्भाग्य अघि पनि हामीले भन्यौँ, यही कुरालाई लिएर राजनीति गर्ने नेपालका राजनीतिक दलहरू अहिले दुई तिहाईमा छन्। यसरी बोल्नुपर्छ भनेर उनीहरूले हामीलाई नै सिकाए, अब हामी नै उनीहरूसँग लडिरहनु परेको छ। यो चाहिँ मैले लेख्दा ठुलो विडम्बनाको कुरा छ र यो भन्नुपर्दा चाहिँ धेरै पीडा पनि महसुस हुन्छ व्यक्तिगत रूपमा मलाई। समय दिनुभयो डाक्टर साहबलाई, धेरै धेरै धन्यवाद। ल, तपाईँहरूले पनि मलाई यति भन्ने मौका दिनुभयो। यो विचार त्यहाँ गयो भने कुनै न कुनै रूपमा यसले प्रभाव पार्नेछ। हामी कुनै मित्र राष्ट्र विरुद्ध लक्षित छैनौँ। हामी समदूरीय र समान मित्रताका पक्षधरहरू हौँ। नेपालको कुरा गर्न हामीलाई धेरै नै मन लाग्छ। त्यसलाई कसै राष्ट्रको विरुद्ध लक्षित भन्ने मनसायले कसैले पनि नबुझिदिउँ र उनीहरूको भावनालाई पनि कदर गरौँ, हाम्रो मनसायलाई पनि बुझिदिउँ र क्षेत्रको शान्ति र सुव्यवस्थालाई बलशाली बनाऊ भन्ने मनसाय तपाईँहरूको माध्यमबाट राखेर म पनि अवसरको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद।